हामीहरू आज कहाँ आएको? मिथिला हाटको खासियत भनेको के हो? खोइ यति घुम्नु भयो केही थाहा छैन। हामी कतिजना आएको? हामी कतिजना आएको? 20-25 जना हो। मिथिला हाट भनेको इन्डियामा पर्ने होइन, इन्डियाको बिहारमा हो, बिहारमा पर्ने हो। हामी जनता सहित लिएर घुम्न आएको। मान्छेहरू पनि यहाँ छ, आउँदैछ, क्रममा छ, आउने क्रममा छ सबैजना। हामी कहाँ आएको आज? मिथिला हाट। मिथिला हाट कहाँ पर्छ? अलि हाम्रो जनताहरूले भनिदिनु त, जनताहरू आउँछ नि घुम्नलाई। मधुबनी बिहार होइन? मधुबनीको बिहारमा पर्ने ठाउँमा होइन। हाम्रो घर सिराबाट कति टाढा हो? 2 घन्टाको बाटो छ। आउने हो, यहाँ रमाइलो गर्ने हो। केमा 2 घन्टा आउने? गाडीमा आउने भनेको हाम्रो 4 चक्कामा स्कर्पियोमा आयो भने 2 घन्टा जति लाग्न सक्छ होइन? म धेरै राम्रो लागिरहेको छु। तिमी अफकोर्स राम्रै हो नि त होइन र? हाम्रो दिदी पनि यता हुनुहुन्छ, साइडमा भागिराख्नु भएछ है होइन? दिदी के भन्नुहोस्, 2 कुरा कस्तो लाग्यो तपाईँलाई? धेरै राम्रो।